जस्ट 23 मध्ये राख्दैछु त्यही यो चाहिँ दुईजनाको जोडी कस्तो छ कमेन्टमा भनिदिनु गर्न आँटेको हेर्नुहोस् है हामी कसरी इन्जोय गर्छ भनेर सबैजनाको इन्ट्रोडक्सन दिनु एकताल हाम्रो घरको हेड मेम्बर सबको नाम भन्नु भन्नु न हात मात्रै हल्ला सबको नाम पनि भन्नु नमस्ते म कविता राई काकारीभित्र काकारीभिट्टा लु अब यता हामीलाई चाहिँ सिकाउँछ कि लु छिटो छिटो यता मेरो के इन्ट्रोडक्सन हिजै दिइहालेँ अब मेरो नाम चाहिँ रेणुका राई तामाङ अब चाहिँ रेणुका तामाङ रेणु राई तामाङ उसको छोरा यता छ नानी भन्देऊ तिमी तिम्रो नाम के हो नानी छिटो भन न छिटो भन न भन्दैन नानी ऊ बस्छ फोनमै छ हो हाम्रो हेलो मेरो नाम चाहिँ युना राई हो हैन तपाईहरुले मैले देखिराख्नु भएको छ तपाईहरुले हामीलाई मलाई देखिराख्नु भएको छ अब यता छ हाम्रो हेलो म कुसुम जामलिङ जे चिन्नु भएको छ तपाईहरुले सधैँ भिडियोमै देख्नुहुन्छ अब यता उसको दाजु मेरो भेना हामी अब 1 इयर को नियरली 1 इयर है 1 इयर को बादमा हामी फ्यामिली गेट टुगेदर गरिरहेको छौँ सानो हामी यो सेट यस प्रकार गरिरहेको छौँ बार्बेक्यूको लागि प्रिपेयर हुँदैछ द्याट्स इट तपाईहरु वाच गर्नुहोस् यो भिडियो अब यहाँ आज कास पाउना हाम्रो यहाँ कास पाउना हेलो भन सबैजना मेरो नाम यादस पदने यो हाम्रो माइली दिदीको छोरी हो ए माइली दिदीको छोरी छ नि छोरा हो खै अब हामी सेको अलिकति खाइदिन्छ ए आज हामीले क्याप्सिकम गएको पाइने नि है क्यामेरा आउँछ होला तिमी त्यस्तै हो चिप्स एकछिन पर्खिनु बाबा हामीले चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ सोचेको थिएन नि त लास्टमा काम गर्नु पर्यो है हाम्रो अब गेस्टहरूलाई पकाएर दिनु पर्यो नि होइन हाम्रो गान्तोकदेखिको मगाएको छ है हाम्रो सेको अमेन गान्तोकदेखि आएको छ एकजना कालिम्पोङदेखिको दुईटामा कुखुरा तिनटामा उयो गरौँ न पकाएर अनि हात पनि पखालौँ न अब हामीले चिकन बनाइसक्यो अब चिकन पछि लागेको हामी है ठगुवा मान्छेहरु सबसे ठगुवा मान्छे ठगुवा अरे के चाहिँ ठगुवा हामीले के ठगे ठग्दै बस्दैछ अघिदेखि घुम्दैछ ए ल हामीले यस्तो काम गरिरहेछ यो पो त उठ्नु मानेर त आज एक दिन फर्स्ट टाइम काम गरेको यो हाम्रो आजमा अल्छे छ केही काम गर्दैन आज अम्मा बिचारा तिहारमा पनि बस्नु यो कहाँ छ बिलन त म हाल्दिउँ पानी किन जाँदैन छ त्यहाँ ए यहाँ पहिल्यै छ हेलो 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 पानी पनि हेलो हेलो नाइ छ त उ हाम्रो उयो भइछ बोल्यो लाइट गयो लाइट गएर हेर्नु न उयो के हाम्रो भोल्टेज उयो भइछ डाउन भइछ कि अनि फेरि मुनि गएर बनाएर आको तिम्रो उयो बढेको छैन भाइ ए त यो नि बिग्रिरहेको छ नि बत्ती गएर हड्यो भयो कस्तो राम्रो हुन्छ है हेरौँ है दुईजनाकोमा त्यस पनि खाँदैछ हामी चाहिँ हो त्यसको साथसाथै खाना जित्नुले के खाएको मम्मीलाई जित्नु अनि चाहिँ उसले नै अघि पोल सारेर कि अनि मैले चाहिँ हामीले सरप्राइज दिने भनेको कि उसले चाहिँ झन्डै उयो गरेँ कि अनि मैले फेरि थाकिहालेँ होइन अन्त अब हामी मम्मीलाई चाहिँ गिफ्ट किनिदिइसकेको छ है हामी घरको अब छोरी सबै दिदा छोरा सबै मिलेर चाहिँ मम्मीलाई चाहिँ कम्ती बनाइदिइरहेको छ हो अन्त अब भाउजूको पनि हो नि त बर्थडे गरेर चाहिँ साह्रो उयो गर्छु आउने त गर्छु एक पानी तानेको छ त्यो फेसबुकलाई मेकदिम आउ Happy birthday!
अनुहारमै लाग्यो ह्यापी के हुँदैन यो सबैजना सबैले छुनु ल आन्टी थाप्नु न के छ जस्तो लाग्यो मम्मी के हाम्रो घर छु यो दादा फ्यामिलीले मिलेर दिएको आन्टी छक्कै पर्यो अब लु हेरौँ सबैजना कस्तो भएको रहेछ आन्टीको रियाक्सन लु लगाइदिनु दिइहाल्नु त खोइ हाम्रो हात भाउजू लगाइदिनु न तपाईँ एकछिनै लगाइदिनु न लगाइदिनु ल अब भाउजूको टर्न ह्यापी बर्थडे टु यु सरप्राइज छ तिमीलाई छिटो न सरप्राइज छ तिमीलाई हल्कायो रियान सरप्राइज हो नानीलाई सरप्राइज ग्रीन हल्कायो हैन छिटो चढ आऊ बाबु के हो नानी नानी यो के रहेछ के हो नानी यो सुवाङको रहेछ यो चप्पल हो सुवाङको कसको यता भन्दैन न यता गेम फोन यता भिडियोमा देखाइदेऊ न बाइसिकल छिटो नाच दादा डेलिभरी गीत गाएर सुनाइदेऊ न लु गीत गाएर सुनाइदेऊ बचपन का प्यार हैन जाने मन बचपन का प्यार मेरा तू नहीं जाना रे मैंने तुझे प्यार किया है नाच बचपन का प्यार मेरा तू नहीं जाना रे नानी थ्यांक यू भेरी मच दिकु भन्दै थ्यांक यू भेरी मच फुल स्विङमा चलिरहेको छ है मेरो ड्युटी यो छ अलिकति गरममा अलिकति साह्रो पनि परिरहेको छ अलिकति आगो बेसी नमिलेकोले गर्दा अलिकति डढेको जस्तो भइरहेको छ त म चाहिँ यो खान्न फेरि म जस्ट गरी 2 मात्रै राख्दैछु म चाहिँ यो चाहिँ चलाएको छैन मैले चलाउँदिनँ मेरो लागि अफी छ आज चाहिँ मेरो यो ड्युटी छ सेवा बनाइदिएको अघि बत्ती गएर अलिक हौडे भयो पाक्दा यो भयो फर्स्ट टाइम गरेको अलिक साह्रो पर्दैछ त पाक्नु पर्ने पाकी पनि सक्यो यो पाकिसक्यो यो चाहिँ कुखुरा ल नानी देखिछ ल हाम्रो आन्टीले चाहिँ चिकन सुँगुर मन पराउँछ है टिप्ने के कुरा टिप्ने रे युनाहरु खाऊ आन्टी टिप्नु शीतल खाउला पुछाले देउरा राख्नु न दिदी आइजाइ ले हाल्नु न अफर डर के आगे जीते हिम्मत भी रखो अरे कसले भन्छ कोही छैन मेरो अघि ह्याङ्की थिएँ त मैले लिएको थिएँ आन्टी खाइहाल्नु उसितलाई तातो भयो अरे अन्त कोही आगोदेखि निकालेको त हौ मान्छे तातो हुन्छ नि त आम्मा
आमामा यस्तो नक्कले छ हो दिदी भने दिदी पनि मा नगले दिदी र भाइ एउटै छ दिदीले टाउकोमा हात लगाएको छ 24 घण्टा भाइले पनि यस्तो गरेको छ हाम्रो त पुरा पार्टी हुँदैछ ए यो को हो भन्छ तेरो साथी हो त्यो गिफ्ट औँठी दिएको खुसी लाग्यो एकदम खुसी लाग्यो हामी सबैजना मिलेर बनाइदिएको दादा हामीहरू के लाग्यो मलाई राम्रो लाग्यो दिदीलाई कस्तो लाग्यो राम्रो लाग्यो अनि दिदीलाई त बर्थडे गिफ्ट हामीले है के चाहियो भन भनेर मानेन होइन नानीको लागि गरिदिएको दिदी हामीले सरप्राइज दिएको कस्तो लाग्यो एकदम दामी नि नानी सरप्राइज भयो मेरो त शीतल चाहिँ उसको भाइसँग बिजी छ अहिले अब भेनालाई एकदमै स्पेसली म चाहिँ एकदमै क्वालिटी टाइम स्पेन्ड गरिरहेको छु होप तपाईँहरूले नि यो भिडियो मन पराइदिनु हुँदैछ होला भेनालाई कस्तो लाग्यो सेकुवा आज अलिकति एकदम गरम फिल भइरहेको छ अहिले दुईजनाको जोडी परेवाको जोडी दुईजनाको जोडी कस्तो छ कमेन्टमा भनिदिनुहोस् है कस्तो छ भनेर होइन यस्तो चाहिँ यस्तो लाइभ भइरहेको छ यो चाहिँ हाम्रो लास्ट हो यो चाहिँ है सबै पोलिसक्यो यो चाहिँ लास्ट फाइनल हो अब सबैले खान्छ यता पनि चिकन होला है यो चिकन रहेछ त्यहाँ राखिदेऊ ए टेस्ट गरौँ टेस्ट टेस्ट गरेको हामी चाहिँ मैले त अघि गरिसकेको अतिखेर टेस्ट पनि गर्नु अब यो लास्ट अरू के भन्नु सेकुवा खाँदैछु मिठो भइरहेको छ बोल्नु मन परेको छैन बेसी मिठो भएर खाएको गर्नु मन परेको छ है मिठो भएर आमामा सानो मिठो भएको छ यो छ अहिले बेलुका नखानेर हो भोलि बिहानको लागि राखिदिएको उसको यहाँ छ उसको भाग ग्रेभी सब्जी बनाएर खान्छ अरे भने न ग्रेभी बनाएर खानेहरू हो यो त मन पर्दैन अरे उसलाई पोलेको मासु पहिलादेखि दिदीको चाहिँ पानी यस्तै हो सानो थियो है फिला यसपालिको ठुलो छ है फिला यत्रो फिला छ अनि मासु पनि त अघिदेखि खाएको फिला एउटा मात्रै खाएको थियो ट्याम्मै हुन्थ्यो कस्तो थियो यस्तो जोडले हिँड्दाको कि त्यस्तो जोड सिकाउँछु भनेर चाहिँ होइन कि तर आफै टपिङ गयो उसको फेरि यस्तो त्यो टेन्सन थिएन कि जोडी गएको शीतलले रिसले गर्छ अब हामी चाहिँ गेम खेलेर उयो गर्छ कि ऊ चाहिँ उयो गर्छ कि अब हामीले उसलाई गरेर उसले त्यो बदला उयो गर्ने खाले चाहिँ हाम्रो रातिको सबै खानपिन पनि भइसक्यो अब हामी रेडी गर्दैछ है किनभने अब 10 साढे 10 हुन आँटिसक्यो अनि पुरा थाकिरहेको छ है नानी ओभरडोज भयो मलाई चाहिँ पुरा ओभरडोज आज खानाको बदली चाहिँ मासु मात्रै खाएको कि तर त्यो उब्रेर एक कहाँ खाल सक्दैन उब्रिरहेको छ हो अनि कुखुराको मासु पनि पुरा उब्रियो है अब त्यसको चाहिँ भोलि फेरि भोलि बनाउने हामी भोलि खाने है त्यो चाहिँ सब्जी खानुपर्छ अब भोलि तर सक्दैन रहेछ भोलिको मासु पनि बेसी खानु न्याक्कै हुन्छ नि त अब हामी तपाईँकोबाट बिदा ल्याउने छ है अब बहिनीले भन्छ है त्यो चाहिँ ल हुन्छ है आजको भिडियो तपाईँलाई कस्तो लाग्छ है राम्रो लाग्यो भने लाइक कमेन्ट अन्त सेयर सब्सक्राइब गरिदिनुहोस् होला अन्त साइडको बेलमा क्लिक गरिदिनुहोस् होला हुन्छ नेक्स्ट भिडियोमा भेट्नेछ हामी तपाईँलाई बाई बाई